नमस्कार कार्यक्रम जिबेटमा स्वागत छ सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा चौतर्फी दबापछि केही पछि हटेको जस्तो देखिएको छ हिजोसम्म इजलासमा एक्लै मुद्दा हेर्दै आएका राणाले आज आफ्नो इजलास नै तोक्न सकेनन् न्यायाधीशले बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरे पनि अरू इजलास बहिष्कारलाई भने जारी राखेका छन् कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च परिसरमा आज पनि प्रदर्शन जारी राखे का राजनीतिक दलहरूले अदालतमा मचिएको यो बबन्डरमा दलगत रूपमा मुख नखोले पनि नेता विशेषले प्रधान न्यायाधीशले निकास दिनुपर्नेमा जोड दिन थालेका छन् यसरी प्रधान न्यायाधीशमाथि राजीनामाको लागि झन बढिरहेको छ अर्कोतिर राणाले राजीनामा दिँदैमा समस्याको समाधान निस्कदैन भन्ने मत पनि छ हडताली न्यायाधीश भन्दै न्यायाधीशहरूमाथि पनि प्रश्न उठाइएको छ सर्वोच्चको यो प्रकरण किन लम्बिरहेको छ यसको निकास कसले दिने प्रधान न्यायाधीशले राजीनामा दिएर मात्र निकास निस्किन्छ वा कुनै मध्यमार्गी धार यसमा आउन सक्छ मध्यमार्गी बाटो निकाल्न सकिन्छ आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर बहस गर्दैछौँ र स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल र विश्लेषक सुबोध प्याखरेल दुवैजनालाई स्वागत छ धन्यवाद मैले सतीशीबाट कुराकानीको सुरुवात गर्छु प्रधान न्यायाधीशले ग्रेसफुल एक्जिटको प्रस्ताव ल्याउनु भयो भनेर बाहिर आइरहेको छ तर पनि आन्दोलन जारी छ न्यायाधीशहरूले पनि बन्दी प्रत्यक्षीकरणको इजलास बाहेक अरू बहिष्कार गरिरहनु भएको छ र तपाईँ न्यायकर्मीहरू बाहिर अधिवक्ताहरूले पनि आन्दोलन जारी राख्नु भएको छ यसमा तपाईँहरूलाई चित्त नबुझेको के यो प्रस्ताव किन अस्वीकार्य भयो यो ग्रेसफुल एक्जिटको हजुर अब यो त हामीले न्युजमा मात्रै सुनेको कुरो हो बारलाई अथवा बार कानुन व्यवसायहरूको जहिले यो आन्दोलनमा संलग्न व्यक्तिहरू हुनुहुन्छ जसमध्ये दुईजना त त्यो एउटा समन्वय समिति भन्ने संरचना छ सर्वोच्च अदालत र कानुन व्यवसायहरू समेत संलग्न भएको जसमा हाम्रो बारको अध्यक्ष हरिहर दाहाल वरिष्ठ अधिवक्ता र वरिष्ठ अधिवक्ता शम्भु थापा हुनुहुन्छ उहाँहरूलाई पनि कतैबाट यो सूचना छैन अब त्यो आन्तरिक रूपमा न्यायाधीशहरूको जमातभित्र के छलफल भयो भन्ने कुरो हामीले mm -hmm. औपचारिक अनौपचारिक रूपमा थापाको पाएको होइन थाहा भनेको सूचना यो समाचारबाट मात्र हो न्याधीशहरूको बिचमा त यो विषयमा छलफल भयो प्रधान न्यायाधीश र न्यायाधीश बिचमा छलफल भयो भनिन्छ तर हामीलाई हामीलाई था चाहिँ थाहा छैन होइन त्यो कुरोमा थाहा नपाए पनि तपाईँहरूले बाहिर जे आयो त्यो त थाहा पायो था रुमरको रूपमा सुनेछौँ त्यसको त्यो ग्रेसफुल भनौँ न एक्जिटको उहाँको कुन कुन तत्त्वलाई चाहिँ त्यहाँ राख्नु भएको छ हामीलाई थाहा नै छैन मलाई आए अनुसारको कुरा म राखिदिन चाहन्छु तपाईँहरूलाई पनि थाहा छ होला चैत मशान्तसम्म उहाँले यो आफ्नो काम गर्ने यो कार्यकाललाई निरन्तरता दिने त्यसपछि चाहिँ बाहिरले छाडिदिने र जो गोला प्रथा प्रणाली चाहिँ लागू गर्ने भन्ने कुरा छ यो मेरै पालामा होस् भनेर उहाँले लागू गर्न चाहिरहनु भएको छ यी कुराहरू ठिक थिएनन् थे मूलत अहिले जुन अवस्थामा मैले भने यो मुभमेन्ट अगाडि बढिसकेको छ नेपालको इतिहासमा सम्भवतः सर्वोच्च अदालतको सम्पूर्ण न्यायाधीशले ने नेपालको मात्रै होइन म संसारभरिकै कुनै पनि मुलुकको इतिहासको कुरा गर्दाखेरि सर्वोच्च अदालतको सम्पूर्ण न्यायाधीशहरूले प्रधान न्यायाधीशको विरुद्ध तिम्रो नेतृत्वमा हामीलाई विश्वास छैन तिम्रो इमानमा पनि विश्वास छैन तिम्रो अपारदर्शिताको कारणले र तिम्रो सत्तासँगको गठबन्धनको निकटताको भनौँ विशेष गरी कार्यपालिकासँग निकटताको कारणले तिमीसँग काम गर्न सक्दैनौ भन्ने कुरो बोलेको दृष्टान्त यसरी mm -hmm. एकमुख भएर हामीले संसारमा कतै पनि देख्न सक्दैनौँ त्यसमाथि पनि तपाईँले हेर्नु हो भने अहिलेको जुन मुभमेन्ट छ त्यसमा बार भन्दा पनि एक चरण अगाडि छन् बारले त आजसम्म चोलेन्द्र शमशेर जबर आएको बेन्चै बहिष्कार गर्ने पनि टुङ्गो गरेका छैन ऊ यो एक घन्टाको धर्ना भनेको छ होइन बेन्च भाईस बहिष्कार खोइ मैले देखाएको छैन मैले सुने पनि छैन भनेपछि न्यायाधीश नै चरण अगाडि छन् भने उनीहरूको पीडाको स्थिति के रहेछ भन्ने कुरोको अनुभूति चाहिँ हामीले त्यहाँ गर्नुपर्ने हुन्छ र मलाई के लाग्छ भन्दाखेरि अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिमा तपाईँको ग्रेसफुल एक्जिट भनेको चाहिँ छ महिना अर्को बस्न दिने भन्ने कुरो हो भने त्यसले न जुडिसियरीको प्रतिष्ठामाथि बस्छ बढ्छ न चलेन्द्र शमशेर जबराको नै हाम्रो जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको नै इज्जत जोगिन्छ त्यसैले मलाई लाग्छ यो चाहिँ उयो रात्रै अग्राक पलायो भन्ने हाम्रो नेपाली पुरानो उखान छ नि त्यो हिसाबले हो र यसलाई कसैले विश्वास गर्छ भन्ने चाहिँ मलाई लाग्दैन न कान नही व्यवसाय जमातले विश्वास गर्छ उहाँ सुध्रिनुहुन्छ भनेर जो चार वर्षको अवधिमा झन्डै तिन वर्षसम्म तपाईँको जुन स्वरूप देखिएको छ इम्प्रुभमेन्ट नदेखिएपछि अब झन्झन डिटोरिएट हुँदै गएको अवस्थामा अलग सडन छ महिनाको बेलामा चाहिँ उहाँले चमत्कारी कुनै काम गर्न सक्नुहुन्छ भन्ने कुरो मलाई लाग्छ अरूले त विश्वास गर्दैनन् गर्दैनन् उहाँले पनि मनले चाहिँ विश्वास गर्नु भएको छैन भन्ने मलाई लाग्छ सम्मानजनक बहिरिगमनको कुरा चाहिँ एक खालको झुटको कुरा मात्रै हो म मा झुट भन्दिनँ उहाँको भावना त्यो हुनसक्छ तर त्यो भावना न उहाँले पुरा गर्न सक्नुहुन्छ न बाँकीले त्यसलाई स्वीकार्छन् त्यसैले सबैभन्दा सम्मानजनक भनेको अहिलेकै बेलामा मैले बुझेसम्म मैले कुनै त्रुटि गरेको कुरो मैले अनुभव गरेका छैन mm -hmm. तर लापरवाहीले हुनसक्छ इग्नोरेन्सले हुनसक्छ मबाट त्यस्तो कुनै त्रुटि भएको भन्ने कुरो साथीहरूलाई अनुभव भएको भन्ने कुरो मैले बुझेँ uh -huh. त्यसले गर्दाखेरि अब चाहिँ म यहाँ बस्नु मेरो नेतृत्वमा चुनौती हुँदा हुँदै यहाँ बस्नु श्रेयस्कर छाड्दिनँ ल तपाईँहरूलाई मैले मार्ग प्रशस्त गरिदिएको छु भनेर राजीनामा दिनु भने उहाँको व्यक्तित्वको उचाइ चाहिँ कायम रहन्छ जस्तो मलाई लाग्छ सुबोजी अब तपाईँले यो प्रकरणलाई चाहिँ कसरी हेर्नु भएको छ हेर्नुहोस् कुनै पनि मुलुकमा सबभन्दा जिम्मेवार भनेको पोलिटिकल पार्टीहरू हुन् किनभने अन्त्यमा जनतासँग उनीहरूले फेस गर्नुपर्छ देश उनीहरूले चलाउनुपर्छ अन्तर्राष्ट्रिय सम्बन्ध उनीहरूले कायम गर्नुपर्छ अहिलेसम्म राजनीतिक दलहरू औपचारिक रूपमा बोल्न हिचकिचाइरहेका छन् यसबाट बहुत राम्ररी के कुरो बुझ्नुपर्छ भने नेपालमा अहिले आन्दोलनको नाममा ग्लेमर ग्लेमरको चाहिँ नै हुन्डरी चल्या बेला छ केही वकिलहरूलाई ग्ल्यामरस हुनु छ केही न्यायाधीशहरूलाई ग्ल्यामरस हुनु छ र चाहिँ नि मिडिया एट्र्याक्सन गर्नु छ हेर्नुहोस् बार एसोसिएसनले के भन्छ भने सर्वोच्च अदालतको चाहिँ नि शुद्धिकरणको लागि हामीहरूको यो पहिलो कदम हो भन्छ शुद्धिकरणको पहिलो कदम भने के त्यसको प्लान चाहिँदैन ती पाँचजना मिलेर एउटा फैसला गरे होइन एउटा फैसला पाँचजना मिलेर गरे त्यसपछि सर्वोच्च अदालतले गरेको फैसलाहरू जुन जुन विवादित भएका छन् mm -hmm. ती सबै विवादित फैसलामा यी सबै न्यायाधीशहरूको चाहिँ नि सहमति छ अझ कतिपय न्यायाधीशको त एकदम अगुवाईपूर्ण भूमिका छ अनि अरू चाहिँ सबै पानीमाथिको ओभानो हुने प्रधान न्यायाधीशलाई मात्रै आउट गर्ने अनि त्यसपछि अदालतको चाहिँ नि शुद्धिकरणको अभियान चलाउने वाट इज द्याट अभा अदालतको शुद्धिकरणको अभियान चाहिँ <laughs> यस्ता पालसी कुरा गरेर आन्दोलन हुनेवाला छैन तर यो चाहिँ एउटाको गल्ती छप्नलाई अरूको गल्ती देखाए जस्तो कुरा भएन त्यो पनि भयो त्यसमा त दुई मात्रै छैन अहिले अनेकन चर्चा आइरहेको छ जस्तो प्रधान न्यायाधीशलाई मात्रै निकालेर हुन्छ र प्रधान न्यायाधीशमाथि मात्रै आरोप लगाएर हुन्छ अरूले पनि गल्ती गरेका छन् भन्ने कुरा चाहिँ अरूले त गर्ने कुरा भयो अरूले गरे होइन अरूले पनि गरेका छन् भन्ने कुरो डायल्युट भएन कमसेकम त्यो चार प्लस एक पाँचजनाको बारेमा कुरा गर्नु पर्थ्यो नि त अरू न्यायाधीशहरूको कुरा गर्नु पर्थ्यो नि त सर्वोच्च अदालत कि चारजना चार न्यायाधीशको बारेमा त प्रश्न उठेको होइन नि त अहिले त न्यायाधीशले कार्यपालिकासँग भागभन्डा गर्नुभयो भाग माग्नु भयो मन्त्री माग्नु भयो यस अगाडि चाहिँ विभिन्न संवैधानिक अङ्गहरूमा नियुक्तिमा भागभन्डा गर्नुभयो राजनीतिक मुद्दाहरू आफ्नोमा पार्नुहुन्छ ढिला गर्नुहुन्छ नियतवश भन्ने प्रश्न पो उठे त अरू न्यायाधीशलाई त कस्तो यो प्रश्न त अरू न्यायाधीशप्रति पनि उठ्याएको छ नि नउठ्या भए जस्तो उदाहरणको लागि तपाईँलाई भन्छु जनआन्दोलनको बेलामा मलाई पनि पुरस्कृत गरिएको थियो नि मैले त पुरस्कार बहिष्कार गरे हो नि त अस्वीकार गरे बहिष्कार होइन अस्वीकार गरे यस्तो विवादित फैसला गरिरहेका न्यायाधीशहरूले अस्ति भर्खर सरकारले दिएको पदक त थाप्यो नि थापेनन् र अरू कैयौँ नियुक्तिहरूमा अरू न्यायाधीशहरू पनि मुसिएको कुरो त आइ नै रहेछ कुन नियुक्तिमा मसिया अनेकनमा अहिले न्युजमा चर्चा छ नि त भनिदिनुहोस् न प्रधान न्यायाधीशको बारेमा जो कुरा नगर्नु पर्ने थियो यो गर्ने बहसको विषय पनि हुनुपर्ने थिएन सर्वोच्च अदालत अदालत न्यायाधीश न्यायालयहरूको बारेमा प्रश्न उठाउने ठाउँ यो होइन नि त यसरी प्रश्न गर्न पाइने थिएन तर यसरी यसलाई बिगारियो यसरी गिजुलियो कि प्रश्न गर्नै पर्ने थियो अब तपाईँले भन्न कि अहिले हेर्नुहोस् न होइन होइन यो यो अब यो सबै कुरा खोलखाल गरेर हामी जतिको मान्छेले के पनि कुरा बुझ्नुपर्छ भने कुनै एउटा संस्थाको गरिमा छताछुल्लै हुने गरी नबिग्रियोस् भन्ने पनि हाम्रो प्रयास हुनुपर्छ यदि कतै कसैले बिगारेको रहेछ भने त्यसलाई बरु सच्याउन सपार्न सकिन्छ कि भन्ने कुरा पनि त्यसको पनि बेग्लै ढाँचा छ होइन मान्छेले चाहिँ नि आफ्नो व्यक्तित्व आफ्नो दर्जाको गरिमा पनि राख्नुपर्छ जस्तो उदा उदाहरणको लागि म तपाईँलाई बताउँछु न्याय न्यायाधीशहरू सेनाका अधिकृतहरू र कुटनीतिक क्षेत्रका मान्छेहरू उनीहरू हमेसी सार्वजनिक रूपमा बोल्दैनन् किन बोल्दैनन् भने न्यायाधीशले बोलिदियो भने ऊभन्दा पछिल्लो मान्छे न्यायाधीश भए हुन्छ त्यसमाथि दबाब पर्छ होइन सेनाले यस कारण बोल्दैन कि यो चाहिँ रक्षासँग सम्बन्धित संवेदनशील कुरा हुन्छ कुटनीतिज्ञहरूले यसकारण बोल्दैनन् कि कुटनीतिमा रात अति चाड चाँडो परिवर्तन हुन्छ तर हामी कहाँ पहिलो अनुशासन उल्लङ्घन त्यही क्षेत्रबाट भयो भनेपछि अब त नेपालमा कुन चाहिँ रह त बौद्धिक क्षेत्र अनि पत्रकारहरूको क्षेत्र चाहिँ कस्तो रह्यो भने कुनै सानो घटना भेट्टायो भने त्यसलाई गिजोल्ने स्रोत भनेर जे पाए त्यही लेखिदिने यो खालको अवस्था छ हुँदाहुँदा त अब सिधा प्रश्नको सिधा जवाब मैले सुन्न चाहँदाखेरि या दर्शकले सुन्न चाहँदाखेरि चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन यतिमै प्रधान न्यायाधीशले राजीनामा दिने भन्दा पनि मुख्य रूपमा के हो भने ती सबै न्यायाधीशहरूले बसेर अदालतमा गर्नुपर्ने सुधारको बारेमा एक आपसमा गम्भीरतापूर्वक छलफल गरेर किनभने प्रधान न्यायाधीशले एकल निर्णय गर्ने हिटलर त होइन नि प्रधान न्यायाधीश त्यहाँ त सिस्टम छ नि त त्यो सिस्टमले प्रधान न्यायाधीशलाई एकल अधिकार दिँदैन के अनि उताौलोपन कहाँसम्म देखाइरहेछन् यिनै न्यायाधीशहरूले भने बेन्च बहिष्कार जसले अर्काको अधिकारको रक्षा गर्नुपर्छ त्यसले बेन्च बहिष्कार गर्न मिल्छ प्रधान न्यायाधीशसँग रिस उठ्यो होला तपाईँले कैयौँ मान्छेहरूको त लाइभ तपाईँहरूले पनि देखाउनु भयो होला नि त मेची महाकाली कहाँदेखि आएका मान्छे रुँदै फर्किनु पर्या छ चाडबाडको मुखमा यो खालको अराजकता जब न्यायाधीशहरूले देखाउँछन् भने आम नागरिकको नजरमा त चाहिँ सबै न्यायाधीशहरू एक नासले नालायक ठहरिया छन् अहिले यो कुरा त प्रधान न्यायाधीशले विश्वासमा लिनु पर्यो नि उहाँहरूलाई विश्वास दिलाउनु पर्यो नि मैले सही गरेको छु मैले गल्ती गरेको छैन आउनुहोस् भनेर विश्वास दिलाउने त नेतृत्वले हो नि होइन सर्वोच्च अदालतको प्रशासनिक व्यवस्था हेर्ने हो हेर्ने हो भने प्रधान न्यायाधीशले एकल मात्र केही पनि गर्न सक्दैन त्यहाँ त सिस्टम छ नि त न्यायाधीशहरूसँग छलफल गरेर सहमति गरेर मात्रै उसले काम गर्नुपर्छ त्यो पनि त सिस्टम छ नि अब हुँदाहुँदा अहिले आएर तपाईँले अघि नै भर्खर एउटा सानो कुरो उठाउनु भएको थियो गोला प्रथाको माग गरेर आएको मा भन्नु पऱ्यो अरू न्यायाधीशको पनि यसमा कमजोरी छ भनेर सुबोधजीले अरूको पनि प्रश्न उठ्नुपर्छ जस्तै एउटा तपाईँको दोषरहित मान्छे कोही पनि हुँदैन होइन चाहे न्यायाधीश होस् चाहे व्यक्ति होस् सानोतिनो गुणदोष सबैको होला नि होइन तर अहिले जुन सुबोधजीले प्रश्न उठाउनु भयो नि त्यो दोषी चारजना भने एउटा पर्टिकुलर पार्टीले निश्चित राजनैतिक दलले त्यो फैसलाको विरुद्ध ज्याद जिहाज छेडिरहेका छन् एमालेका पनि त्यो विशेष गरी केपी ओली नजिकका मान्छे त्यहाँ पनि केही बुद्धिजीवीहरू छन् होइन स्वतन्त्र धारणा राख्ने मान्छेहरू पनि छन् तिनीहरूले चाहिँ होइन त्यो फैसलालाई एज अ फैसला नै चुनौती दिनुपर्ने ठाउँ छैन भनेर भनिराखेका छन् भने केपी ओलीसँग एकदम जोडिएका व्यक्तिहरूको चाहिँ अहिले युद्ध नै छ त्यो फैसलाको विरुद्ध अब ती चारजना मध्ये कुन न्यायाधीशले कुन ज्वाइँलाई अथवा कुन चाहिँ जेठानलाई अथवा कुन चाहिँ बिचौलियालाई मन्त्री बनाउनलाई कोसिस गरेछ चा। ती चारजना मध्ये ल हाम्रो बिचमा सहमति भयो हाम्रो भाइ भतिजालाई मन्त्री बनाऊ अथवा हाम्रो भाइ भतिजालाई फलानु पद दिएकोले त्यसलाई रिवार्ड गरौँ त्यसैले तपाईँ फैसला लेख्नुहोस् सम्मानिनीयज्यू हामी तल सही गर्छौँ भने रहेछन् कि त्यो पनि होइन फैसला लेख्ने फरक न्यायाधीश छन् र जग जाहेर छ प्रधान न्यायाधीशले डिसेन्डिङ ओपिनियन लेख्न नसकेको कारणले चारको विरुद्ध एक गर्न नसकेको कारणले त्यो फैसलामा सहमति गरे भन्ने कुरो सबैले बुझेको छन् र त्यो गरे बापत होइन मेरो पहलमा भयो भनेर उनले सरकारसँग कुनै थप भन न राजनैतिक नेतृत्वसँग थप लाभ लिन खोज्छन् भने त्यो दोषको भागी हुने हुन्छन् हो उहाँले भन्दै हुन्छ नि ठिक छ फलानु फलान बाँकी चारजना न्यायाधीशको नि फलानु फलानलाई चाहिँ न्याय परिषद के अरे संवैधानिक परिषदले नियुक्त गराए रहेछ पहिले यही शर्तमा उदाहरणको लागि अथवा मन्त्री बनाउने कुरा नि फलानुको यो मान्छे रहेछ भन्ने कुरो त भन्न सक्नु पर्थ्यो नि भन्न सक्नुहुन्न सो अहिले जुन ग्ल्यामरको कुरा गर्नुभयो यो ग्ल्यामरको लागि भन्नु त्यो चाहिँ अलिकति मलाई पनि भने जस्तो लाग्यो म एकदम क्लियर गरौँ वर्षमा पचासौँ अन्तर्वार्तालाई अनुरोध भएकोमा म चारवटा पाँचवटामा पनि हत्तपत्त जान्न म सकेसम्म लो प्रोफाइलमा बस्ने औसत दर्जाको कान व्यवसायको रूपमा आफूलाई राख्छु मलाई ग्ल्यामरसँग केही मतलब छैन मेरो पछाडि कुनै राजनैतिक दल छैन कुनै पनि जनवर्गीय भनेको कान व्यवसायको सङ्गठन राजनैतिक दलसँग आबद्धमा म आबद्ध छैन तर त्यति हुँदाहुँदै पनि नेपालबारको चुनावमा म अधिकतम भोट ल्याउने मान्छेभित्र पर्छु किन व्यवसायिकता र एक किसिमले दायाँ बायाँ नबोल्ने भएको कारणले म जस्तो मान्छे अहिलेको <coughs> बेलामा चलेन्द्र शमशेर जबरा जुन मेरो एकदमै अभिन्न मित्र हुनुहुन्थ्यो कलेजको अवधिसम्म उहाँलाई राजीनामा दिनुपर्छ तपाईँले भनेर बोलिराखेको छु भने त्यो सिम्पली त्यो मेरो कुनै मार्केटिङ गर्नको निमित्त होइन यो वास्तविक समस्या भएकोले एउटा उहाँहरूले नबुझेको कुरो छ मलाई लाग्छ अहिलेको राजनीतिक दलहरूले एउटा कुरो बडो राम्ररी बुझ्न सकेका छैन म आउँछु राजनीतिक दलमा म फेरि आउँछु सुपजी अब सोलेन्द्रजीले गल्ती उहाँले मात्रै गर्नुभएको छैन अरू न्यायाधीशले पनि गल्ती गरेका छन् अरूले पनि सँगै राजीनामा दिनुपर्छ या निकास दिनुपर्छ भन्ने प्रश्नका बिचबाट अलि ओह्रा आएर प्रकरणहरू घटनाहरू धेरै पर आइसके कि अलि यता आइसकेँ त्यो भनेको के भने प्रधान न्यायाधीशले आफै ग्रेसफुल एक्जिटको माग गरिसक्नुभयो आज आफूले इजलासमा बस्नु भएन आफू इजलासमा बस्नु भएन आफ्नो एउटा कुरो तपाईँ हामी विचार गरौँ यो सम्पूर्ण विवादको सुरुवात कहाँबाट भयो भने जब हमालजीलाई उहाँले शेरबहादुर देउबाजीले मन्त्री नियुक्त गर्नुभयो नि त्यसपछि यो विवाद एकदमै सतहमा आएको हो हमालजीलाई नियुक्त गर्ने शेरबहादुर देउबासँग कसले प्रश्न गर्यो त गर्यो हमालजीले त राजीनामा दिइसक्नुभयो hmm. उहाँले पनि स्टेटमेन्ट दिइसक्नुभयो मलाई कुनै प्रधान न्यायाधीशले भनेर गरेर म मन्त्री भए होइन मेरो आफ्नै इतिहास छ पनि भनिसक्नुभयो अरू धेरै मान्छे सांसद नभएका मान्छे पनि मन्त्री भएकै छन् यो विषयमा शेरबहादुर देउवाला चाहिँ प्रश्न गरिन्न प्रश्न चाहिँ चोलेन्द्र शमशेरलाई मात्रै गरिन्छ भनेपछि यो प्रश्न गराइ कहाँनिर मिल्यो भनेको न्यायाधीशको आँखाबाट जिम्मेवारी लिनु परिरहेको छ दण्डित हुनुपर्ने अवस्था छ दिनेले चाहिँ दण्डित हुनु नपर्ने भन्ने तपाईँको प्रश्न जायो यो प्रश्न उठे पनि यसले गर्दा यो आरोप आरोपमा कुनै दमै छैन यो सत्य हो भने पनि स्थापित तर एउटा कुरा के भने त्यो भाग दिनेलाई पनि जवाफदै बनाउन र जवाफ खोज्न त राजनीतिक दलहरूले त्यहाँ पनि त सक्थे नि त उनीहरूले पनि नमाग्ने होइन अब यो न्यायिक क्षेत्रको विद्वानहरूले किन माग्नु भएर अथवा उहाँहरूको त्यो क्राइटेरियाभित्र पर्छ कि पर्दैन त्यो चाहिँ फेरि सोधौँला उहाँलाई नै होइन तर के भने फेरि देउबाजीको पनि गल्ती हुनुपर्ने हो उहाँलाई पनि केही भनिएन भन्दैमा यताको लुकाउनु त भएन नि त होइन लुकाउनु त भएन कि मेरो प्रश्न थियो उहाँ ब्याक भइसक्नुभयो उहाँले रियलाइज गरिसक्नुभयो होइन उहाँले एक्जिट भनिसक्नुभयो उहाँ सक्नु भएन उहाँले गल्ती गरेको प्रमाण होइन उहाँ ब्याक हुनुभयो भएन त्यसको आधिकारिक जानकारी मसँग नभए उनीहरूले त्यसबारे मैले अहिले फ्याट्टो बोलिहाल्नु मिलेन यदि चोलेन्द्र शमशेरजीले राजीनामा दिने निर्णय गर्न भयो भने त्यो उहाँको विवेकको कुरा हो त्यसलाई हामीले सबैले सम्मान गर्नुपर्छ होइन तर मुख्य कुरा के छ भने म के देख्दैछु भने न्यायाधीशहरूले पनि आफ्नो इज्जत गुमाए सबै न्यायाधीश जो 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 जति अहिले लागेका छन् बेन्च बहिष्कार गरेर प्रधान न्यायाधीशहरूले जति पनि पूर्व पूर्व भनिन्न प्रधान न्यायाधीशहरूलाई जस्टिस भनिन्छ उनीहरूले पनि आफ्नो इज्जत गुमाए यो देशमा पनि होइन त्यही त वहाँ उहाँहरूले यसरी बोल्नुपर्ने कारणै छैन नि सार्वजनिक रूपमा आएर उहाँहरू किन बोल्नुपर्ने जब प्रधान न्यायाधीशहरू बोल्दैछन् होइन जब चाहिँ नि बार बोल्दैछ भने फेरि पोलिटिकल पार्टी किन बोल्ने जिम्मा लिएछन् नि त उनीहरूले गरून् न समाधान तर यहाँ त के छ भने समाधानको विषय नै छैन नेपालबार आफै के भन्छ भने हामीले चाहिँ नि सर्वोच्च अदालतको शुद्धिकरणका लागि अहिले सुरुवात गरेका हौँ त्यसपछि हाम्रो कार्यक्रम छ त्यो के हो त्यो कार्यक्रम तर पूर्व न्यायाधीश पूर्व न्यायाधीश लगायत सबै न्यायिक क्षेत्रबाट निकास दिनुहोस् सुधार गर्नु पर्यो यहाँ यसरी भाड बैलो मचाउनु भएन भागवन्दा खुवाउँदै ठाउँ यो होइन तपाईँहरू अनिथिकल काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि त सुधारकै प्रशेस्ता होला त्यसरी मुखले यसरी जाँदाखेरि त अर्को आउने मान्छेलाई यसरी काम गर्न पनि त डर लाग्ला गल्ती गर्न पनि त डर लाग्ला यदि यदि पनि त हजार होइन यदि उहाँहरू अदालतको सुधारको लागि लाग्यो हो भने त्यसको सुविचारित कार्यक्रमिक ढाँचाले आउनु पर्यो नि त यो यो सुधार गर्ने यो गर्ने त्यो गर्ने यो यो भनेर भनेर बारले टेकेर त त त्यो त्यो प्रतिवेदन कार्यान्वयन गर त्यस्तो प्रतिवेदन आजभन्दा पहिले पनि धेरैचोटि आइसकेको छ कि र यो प्रतिवेदन कार्यान्वयन गर्नको लागि यो प्रतिवेदन भने तपाईँले हेर्नुभयो भने यो भाषा त्यो भाषा त्यो भाषा भनिरहेको छ कि त त्यो भएको कुरालाई समाधान गर्नको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यो गर्नुपर्छ त भनिएको छैन नि नेपाल बारको तपाईँले कुनै सोल्युसनको कुनै एउटा प्रोजेक्ट पाउनु भएको छ नेपाल बार बिना योजना बिना तयारी यतिकै उहाँलाई लाग्यो होला है तर यथार्थ त्यस्तो होइन के हो यथार्थ यथार्थ के हो भन्दाखेरि तपाईँलाई प्रश्न पार्नु पर्दाखेरि नेपाल बारले सुधारको पहिलो चरणको रूपमा प्रधान न्यायाधीशको राजीनामा माग्यो हो र अघि केही कुरो मलाई पनि थप्न मन लाग्यो सुबोधजीले भन्नुभएको कुरोमा जस्तै उहाँले के भन्नुभयो भन्दाखेरि यो सम्पूर्ण विवाद सुरुवात भयो गजेन्द्र हमालको मन्त्रीमा नियुक्ति भएपछि भन्नु त्यो कुरो सजिलो प्रकरण हो त्यो कुरो सही होइन यसको सुरुवात शैलेन्द्र शमशेरले प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गरेको पहिलो दोस्रो तेस्रो महिनादेखि नै बेन्चको कम्पोजिसन उहाँको समय भएका न्यायाधीशहरूको नियुक्ति यावत कुराले असहजता तपाईँलाई कुनै पनि कन्फ्लिक्टको चाहिँ विभिन्न चरणहरू हुन्छ चा, सुरुवात चाहिँ हुन्छ तपाईँको डिस्कम्फोर्टबाट लास्टमा गएर क्राइसिसमा पुग्छ हामीले सैद्धान्तिक रूपमा भन्दाखेरि अहिलेको जुन कन्फ्लिक्ट छ त्यसको सुरुवात चाहिँ तो बेन्च को कंपोजिशन न्यायाधीश को नियुक्ति लगाया प्रधान न्यायाधीश को प्रत्येक चरण को काम कारवाई एकोमुलेट हुई जमा हो त्यो एक किसिमको हुन्छ नि असन्तोष पछि त्यसपछि गएर विभिन्न मुद्दाका फैसलाहरू अनि गएर अरू साथीहरूलाई चाहिँ भिक्टिमाइज गर्ने मुद्दाहरू थुप्रै छन् त्यो मलाई मलाई इन्डिभिजुअल केसेसहरूको बारेमा चाहिँ अहिले चर्चा गरेर समय खेर पाल्न जरुरी छैन तर नाम त मिल्छ तर तर त्यसमा पनि म के भन्न चाहन्छु भन्दाखेरि ती मुद्दाहरूलाई नै भोलि अनुसन्धानको विषय बारले बनाउने भएको हुनाले अहिले म क्याटेगोरिकली यो मुद्दा भन्दिनँ खुला रूपमा प्रस्ताव आह्वान गर्नुपर्छ नि छानबिनमा जाने हो भने त्यसैले पहिलो चरण प्रधान न्यायाधीशको राजीनामा दोस्रो चरण अब जस्तै उहाँहरूले बाटो बनाउने कुरो र न्यायपालिकाको सुधारलाई एउटै रूपमा हेर्नुहुन्छ त्यो होइन <laughs> न्यायपालिकाको सुधारको निमित्त अहिलेसम्म भएका प्रब्लमहरूलाई आइडेन्टिफाई गर्नु पऱ्यो नम्बर वान अनि त्यसको पोसिबल सल्युसन के के हुन्छ भन्ने कुरो निकाल्नु पऱ्यो त्यो बारको चारजनाको नेतृत्वले निस्किँदैन कि त्यो कमन विजडमले निस्किन्छ जसमा सेवाग्राही पनि हुन्छन् सर्वोच्च अदालतका न्यायाधीश पनि हुन्छन् त्यसैले हामी क्लियर छ एउटा उच्च स्तरीय आयोग गर्नु गठन गर्नुपर्छ जसले संविधानमा के के कुरा एड्रेस गर्नुपर्छ होइन संवैधानिक प्रावधानमा कार्यविधिगत के के व्यवस्था गर्नुपर्छ न्यायाधीशको आचार संहिता र कानुन व्यवसायको आचार संहितामा के के संशोधन गर्नुपर्छ हो प्रश्न उठेको छ भने इभन तपाईँको एउटा फिक्स डेट राखेर त्यो डेट पछाडिको कान व्यवसायहरूको सम्पत्ति छान पनि न्यायाधीशहरूको साथसाथै छानबिन गर्नुपर्छ नि त्यो गर्न पनि बारको बार अनुरोधमा उच्च स्तरीय भनेपछि सरकारको पहलमा हुनुपर्छ त्यसमा जुडिसियरीको पनि पार्टिसिपेसन होला अब सरकार चलाउने दलहरूको त्यही मात्रै भन्दैछु त्यसैले भोलिको दिनमा गर्नुपर्ने दायित्व कसको हुन्छ भन्दाखेरि यसमा लिडरसिप त सरकारले लिन्छ हाम्रो त कानुनी हक छैन हो सरकार यस्तै नै नालायकदेखि देखिराख्यो भने इभन पब्लिक अडिट गर्ने भनेर बाह्रैले पनि त्यस्तो समिति फर्म गर्नुपर्ने दिन आउन सक्छ तर सरकारले जिम्मेवारी लिन्छ नि त्यो सरकारको जिम्मेवारी हो अनि एउटा थप मलाई के पनि भन्न मन लाग्यो भन्दाखेरि यो वाइहात इस्यु हो यसको अर्थ छैन भनेर चल्दैन तर सतीश चाहिँ तपाईँले भने जस्तो एउटा आयोग गठन गरौँला त्यसले दिने प्रतिवेदनका आधारमा फेरि सुधारको बाटोमा अगाडि जाउँला भन्ने कुरामा त यस्तो त धेरै भने नि त प्रतिवेदन बनि थन्काइन्छ तपाईँको दुईवटा कुरो छ यो यो भनेको सर्वोच्चले बनाएको छाना आयोग आन्तरिक आयोग हरिकृष्णको जस्तो पनि हामी कुरा गरिरहेका छैनौँ यो भनेको संविधान संशोधन गर्ने उद्देश्यले सार्वदलिक मैले भने सबै पार्टी लगायत भनौँ न तपाईँको नागरिक समाज बार सबैको भनौँ न संयो सहमतिमा तयार गर्नुपर्ने समिति हुन्छ ज त्यसमा चाहिँ अब हामीलाई भन्ने हो भने एउटा मोटामोटी तस्विर छ सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश अथवा तपाईँको प्रोफेसनमा नरहेको सबैले स्वीकार गर्ने प्रकृतिको वरिष्ठ अधिवक्ता होइन लको प्रोफेसर <clears throat> अब मसँग तपाईँ ओपिनियन माग्नुहुन्छ नि व्यक्तिगत रूपमा म जस्तो त्यो बारमा त अठार हजार मेम्बर छन् प्रत्येकलाई सोध्नु भने प्रत्येकले सल्युसन तपाईँलाई दिन सक्छ तर सतीश चाहिँ सल्युसनका उपायहरू पनि दिएको छ अदालतमा भ्रष्टाचार कसरी हुन्छ कसले बिचौलियाको काम गर्छ कुन मुद्दा मुद्दाको फैसला कसरी गरिन्छ बेन्चमा न्यायाधीशहरूको छनौट कसरी हुन्छ कसका इन्टेन्सन कसरी घुसाइन्छ भन्ने कुरा त छरपष्टै छ नि त्यही अध्ययन गर्नुपर्छ छ त्यसको निम्ति मैले भने त्यसको निमित्त के उपाय के हुन्छ भन्ने कुरो पनि हेर्नु पऱ्यो नि त मुख्य कुरो तपाईँलाई प्रब्लम थाहा छ भ्रष्टाचार छ होइन तपाईँको बेन्च बेन्च सपिङ हुन्छ वकिलहरूले पनि गर्छन् न्यायाधीशहरूले पनि गर्छन् मन नपरे बेन्चमा नराखेर अर्को बेन्च पार्न खोज्छन् जग्जा हार्छन् तर यही कुरो तपाईँको उच्च अदालत जिल्ला अदालतको तहमा कम्पेरेटिभली कम सर्वोच्च अदालतमा बढी हुने दिन अहिलेको दिनमा आयो होइन पहिलो अब दोस्रो तपाईँले हेर्दाखेरि भ्रष्टाचार चाहिँ समाधानका उपायहरू के हुन्छन् भन्नका लागि पनि एउटा आयोग मैले समाधानको उपाय प्रब्लम त अलमोस्ट सबैलाई थाहा छ ओके, था ओके अब तपाईँलाई अर्को प्रश्न त्यसको उपचारको लागि ओके त्यसको आन्सर आइसक्यो अर्को प्रश्न चाहिँ तपाईँले जसरी प्रधान न्यायाधीशमाथि प्रश्न उठाइरहनु भएको छ त्यसै गरेर भाग दिने प्रधानमन्त्रीमाथि चाहिँ प्रश्न तपाईँले उठाउन किन सक्नु त या त्यहाँबाट मिल्दैन अहिले उठाइरहेको मैले कसले उठाएको छैन शेरबहादुर देउबा अछुतो हुन् कुनै दोष छैन कसले भनेको छ बारको कुनै मान्छेले भनेको छ तर बाहिर आएर म विरुद्ध हो तर प्रश्न के आयो प्रश्न के भन्दा सेक्टरल हुन्छ नि हाम्रो प्रब्लम कजलिस्टको बेलादेखि लिएर भनौँ न्यायपालिकाको समस्या भने कजलिस्ट निर्धारणदेखि लिएर चार वर्षदेखि तपाईँको भइराखेको विसङ्गतिहरू सबै जोडिएर छ अब त्यसलाई हामीहरूले कन्सन्ट्रेटेट गरेर माग गर्छौँ कि देशभरिको समस्या समाधान गर्ने के अरे सैनिकको पनि कुरा ल्याऊ प्रधानमन्त्रीको पनि ल्याऊ भनेर जाने भन्दा हाम्रो केन्द्रबिन्दु न्यायपालिका भयो राजनीतिज्ञहरूको केन्द्रबिन्दु शेरबहादुर देवबा हुने हो ओके राजनीतिज्ञको बारेमा किन कुनै राजनीतिक दलले बोल्न सकिरहेका छैनन् बोल्नुपर्ने कसले हो प्रमुख प्रतिपक्ष प्रतिपक्षी दल कहाँ गयो अब के बोल्दैन त्यो किन बोल्दैन भन्ने कुरोको जवाब प्रतिपक्षी दलले बोलिसक्यो प्रमुख प्रतिपक्षी प्रति दलको अध्यक्ष केपी शर्मा ओलीजीले भन्नुभयो गल्ती प्रधान न्यायाधीशको मात्रै भएर अब बाँकी चारजना अरूको पनि भयो प्रमा सबै तर सबैले निकास तर उहाँले बोल्दाखेरि शेरबहादुर देउपाको बारेमा अहिले पनि उहाँ जिब्रोमा तालचलाएर किन बस्नु भएको छ किन भएको छ किन जस्तो लाग्छ किन भन्दाखेरि तपाईँहरू अर्थ लगाउनुहोस् न म भन्दा भन्दै तपाईँले किन छ मैले ओली र शेरबहादुर देउपा दुइटैको इक्वल डिस्ट्यान्समा भएको व्यक्ति नेपालमा कोही छ भने चोलेन्द्र शमशेर जबरा हुन् चोलेन्द्र शमशेरले यदि कुरा खोले भने त्यसको आघात जति शेरबहादुर देवबालाई पर्छ त्यति ओलीलाई पर्छ नभए किन बोल्दैनन् त हाम्रो अनुमान मैले प्रमाण देखाएको छैन निकटता देखाएको छ निकटता कसरी देख्यौँ तपाईँको संवैधानिक परिषदको नियुक्तिमा देख्यौँ ओलीसँगको निकटता शेरबहादुर देवबासँग निकटता तपाईँको यो के अरे गजेन्द्र हमाललाई नियुक्त गर्दाखेरि देख्यौँ दुईटै त्यत्तिकै निकट छन् दुइटैले कोइलाको व्यापार गरेका छन् कालो हात दुबईको भएको छ भनेपछि मैले तेरो बारेमा तैँले मेरो बारेमा बोल्नु उपयुक्त हुँदैन भन्ने मनस्थितिमा उहाँहरू हुनुहुन्छ भन्ने कुरो जल्ली पनि बुझिहाल्छ खरेक उहाँहरू डराउनु भएको छ प्रधान न्यायाधीश अब कहिलेकाहीँ भाव होला मित्रता होला यो मान्छे मलाई पनि काम लाग्न सक्छ भन्ने कुरोको आभास होला त्यसैले एउटा कुरो स्पष्ट के छ भन्दाखेरि प्रधान न्यायाधीश जोलाई जोगाउनको निमित्त शेरबहादुर देवभा जति लाग्नु भएको छ त्योभन्दा दुई गुणा बढी केपी शर्मा ओली लाग्नु भएको छ अहिले यो दलहरूमा दो यो खालको यो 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 जमट सेटिङ चाहिँ अथवा के भनौँ यसलाई बडो मित्रता या एउटै खालको सम्बन्ध जहाँ नहुनुपर्ने सम्बन्ध थियो यो कसरी सम्भव भयो त त्यहाँ यो के भएको छ भन्नुहोला भने हाम्रो अदालतको इतिहास हेऱ्यो भने लगभग सबै जसो न्यायाधीश यस्तै यस्तै विवादमा पर्नु भएको छ उहाँहरूको बेलामा भएको नियुक्ति पनि विवादमा छ उहाँहरूले गरेको फैसला पनि विवादमा छ सबै चिज विवादमा छ र वकिलहरू भनेको चाहिँ नि कोर्टको त अफिसर हो नि होइन त्यसो भएको हुनाले वकिलहरूको बोली वचन ढाँचा समाधानका उपायहरू होलिस्टिक सोल्युसनको बारेमा एउटा चाहिँ नि बौद्धिक बहस हुनु पर्थ्यो शालीनतापूर्वक तर्कहरू आउनु पर्थ्यो त्यो त आएको देखिन्न होइन पाइँदैन त्यो सर्वसाधारणले गर्ने कुरा हो वकिल जस्तो मान्छे वरिष्ठ वकिलहरूले त्यो पाउँदैन तर न्यायपालिकाभित्रको विसङ्गति विकृतिका विरुद्धबाट धक्का जति जान सक्छ त्यति बाहिर पब्लिकले गर्दाखेरि होला मुख छाड्ने होइन थापाले थाहा मैले भनेपछि राजीनामा नदिने को भनेर प्रधान न्यायाधीशलाई शम्भु थापा भनेको भोलि यो मुलुकको कुनै पनि बेलामा प्रधान न्यायाधीश हुन सक्ने मान्छे हो नि त वरिष्ठको त वजन बेग्लै छ नि वरिष्ठले बहस गर्दा पनि बेग्लै तरिकाले गर्नुपर्छ सा। नामै नल्याउ ना? होइन प्रवृत्ति उहाँ एउटा प्रतीक बन्नु भएको छ अहिले अर्को कुरो के छ भन्नुहोला बन भने यो अहिले सतीशले त भन्नुभयो यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने भनेर त्यो विषयमा त बार एसोसिएसनले त आधिकारिक डिसिजन त स्टेप वाइज त गरेका छैन तेस्रो कुरा के हो भने अहिलेको मात्रै इस्यु हेरेर हुँदैन यो गाजिएर आएको छ कि धेरै पहिलेदेखि गाजिएर आएको छ र यसको सूत्रपात बार एसोसनले गरेको छैन भन्दै हुनुहुन्छ चाहिँ केही जवाब दिनु जस्तै बार एसोसिएसनले इभन हरिकृष्ण कार्कीको समिति गठन हुनुभन्दा अगाडिदेखि बारम्बार सल्लाहकार परिषदको बैठक बोलाएर छलफल गरेर त्यो छलफलमा ओपिनियनहरू आएको छ ओपिनियनहरूलाई हामीले टेबुलेसन गरेर राखेका mm. छौँ होइन त्यो भनेको हाम्रो कन्क्लुजन भनेको देशमा सबैलाई लगालागु त गर्न सकिँदैन भोलि आधिकारिक रूपमा कुनै समिति भनेर अगाडि जान लागेको बखतमा देखाउनुको निमित्त उहाँले चाहनुहुन्छ भने आउनुहोस् हामी दिनभरि तपाईँलाई हाम्रो भावी सम्भावनाको बारेमा वक्तव्य दिन सक्छौँ तथ्यगत रूपमा अनि एउटा कुरो मलाई अघि बोलेको कुरोमा मलाई अलिकति थप्न मन लाग्यो यहाँले कतै देख्नु भएको छ कुनै सर्वोच्च अदालतको प्रधान न्यायाधीशले आफूले गरेको पर्टिकुलर फैसलाको बारेमा मिडियामा बसेर डिफेन्ड गरेको संसारभरिको दृष्टान्तमा पछिल्लो पटक रञ्जन कोइरालाको ठिक थियो भन्ने okay. कुरा उहाँले राख्नुभयो होइन ठिक थियो भनेको उहाँले अझ कति छन् भन्नु भन्दाखेरि त्यो सर्टिफिकेट पढ के अरे पढिराखेको बिएलमा पढिराखेका विद्यार्थीहरू पनि उहाँको त्यो स्टेटमेन्टलाई लिएर हाँस्या छन् र अब त्यो उहाँको जुन बोली छ त्यो बोली चाहिँ भोलि जुरुमेट्रिक रिसर्चको सम्बन्धमा न्यायाधीशले झुटो कसरी बोल्छन् भन्ने कुरोको बारेमा पढाउनको निमित्त क्याम्पसहरूले चाहिँ रेकर्ड गरेर राखेका छन् आउँदो दिनमा सिम्पल कुरो नेपालमा कोही पनि त्यति साह्रो मूर्ख छैन उहाँले के भन्नुभयो भन्दाखेरि त्यो त यसै छुटिसके मान्छे थियो आठ वर्षको कैद भने त कारागार इन्भर्मिट उसको कायम भइ नै सकेका थियो हामीले त त्यसको उद्घोषण मात्रै गरे त्यसो हो भने सर्वस्वच्च जन्मगतलाई घटाएर आठ वर्ष गर्ने भन्ने शब्द उहाँले किन उल्लेख गर्नुभयो सदरभन्दै अब पुग्थ्यो नि नम्बर वान नम्बर टू त्यही मुद्दामा त्यो सजाय घटाएको मिलेन भनेर पुनरावलोकनको निस्सा दिने तिनवटा न्यायाधीश त त्यहाँ जिउँदैछन् तिनीहरू त महामूर्ख रहेछ अब त्यस्तो खालको तर्क पब्लिकले आएर गरेको अवस्थामा प्रधान न्यायाधीशले त्यसरी मिडियामा जानुहुने भने बारको नेतृत्वमा संलग्न व्यक्तिहरूले समु थापाले व्यक्त गरेर मैले भनेपछि राजीनामा नदिनेको भनेको मलाई थाहा छैन मैले सुनेको कुरो के हो भन्दाखेरि हामी भनेको समष्टिगत रूपमा कार्यरत न्यायाधीश हामी कानुन व्यवसायी अदालतका कर्मचारी यावत स्टेक होल्डरहरू जो छन् हामीले मागेपछि उहाँ राजिनामा नदिनेको भनेको त चलन के भन्दा घरको मुली हुन्छ घरको मुली भएको अवस्थामा घरको मुलीले चाहिँ राम्ररी काम गरेन भने छोराछोरीले त हट भन्छन् ओके सुभजी अब यसरी प्रधान न्यायाधीशले ब्लन्डर गरिरहँदा पनि देशका दुई मुख्य घटक अझ सत्ताधारीको नेतृत्व गरेको दलको नेता प्रधानमन्त्री सिधै प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको ट्युनिङ चाहिँ बोली एउटै हुनुको कारण अथवा प्रधान न्यायाधीशसँगको सम्बन्ध त्यति सुमधुर हुनुको कारण के होला यसले सङ्केत थियो गऱ्यो दुईटा कुरो म भन्छु है एउटा कुरो के छ भने हामी कहाँ के चलन एउटा बडा खराबसँग आयो भने नि कसैले यो चिज बिगाऱ्यो भन्यो भने फलानाले त्योभन्दा बढी बिगार्योबाट हामी सुरु गर्छौँ क्या चोलेन्द्रजीले अघि सतीशले भने जस्तो त्यो त्यो जुन केसमा उहाँले चाहिँ नि जे जसरी मिडियामा जानुभयो नि त्यो चाहिँ जान हुने थिएन त्यसमा कुनै दुई मतै छैन होइन एउटा प्रधान न्यायाधीशको स्ट्याचरको मान्छेले त्यसरी जाँदैन त्यो पनि गल्ती नै भयो त्यो गल्ती नै हो

इन्फ्लुएन्सियल छैन छैन नि त अहिले इकोनोमिक क्राइसिसहरू यसरी बढिरहेछ बाँकी रहेको रहल पहल भनेको जुडिसियरी छ त्यो जुडिसियरीका बारेमा अहिले नेपालको सत्तापक्ष या प्रतिपक्षले बोल्दाखेरि इन्टरनेसनल्ली हाम्रो इमेज चाहिँ कोल्याप्सै हुन्छ र पोलिटिसियन्सहरू भनेको अरू जो कोही भन्दा जिम्मेवार कोहीभन्दा त्यसरी सबै न्यायाधीशले बहिष्कार गर्नुभयो कति दिनदेखि इजलास ठप्प छ केही पनि न्याय सम्पादनको काम भएको छैन सिङ्गो न्याय क्षेत्रले प्रधान न्यायाधीशले राजीनामा देऊ राजीनामा देऊ राजीनामा देऊ भनेर रा, के काको के सा, काही छ सारा सञ्चारले त देखिसकेका छ होला नि अब बरु यो चाँडो निकास दियो भने पनि इज्जत होला कि होइन चाँडो निकास भनेको यो निकासको बारेमा साँच्चै नै भन्ने हो भने अहिले गम्भीरतापूर्वक तपाईँ हामी सबैले सोच्ने छलफल गर्ने चाहिँ के हो भने हामीहरूको जुन चाहिँ नि न्यायाधीशहरू नियुक्त गर्ने जुन परिषद छ नि न्याय परिषद त्योसँग सम्बन्धित संवैधानिक प्रबन्ध यसभन्दा अगाडि न्यायालयमा देखिएका विकृति विसङ्गतिका बारेमा भएका जे जति अनुसन्धान अध्ययन छन् दिनेहरूलाई त्यसलाई राखेर समाधानमा गएको भए अहिले के हुन्थ्यो भने पोलिटिकल पार्टीहरू पनि त्यो ठाउँमा आइपुग्थे तर यहाँनिर प्रमुख प्रतिपक्षको तर्क जसमा दम छ दम के छ भने हुन त उहाँले भन्नुभयो को वकिलले के भने कसो भने आई डोन्ट नो इन्टरनेसनल ल मैले ल पास गरेँ त होइन तर बुझ्या मान्छे हौ सर्वोच्च अदालतले जसरी फैसला गर्यो नि जसरी फैसला गर्यो उनले त सर्वोच्च अदालत भने त उसले प्रक्रिया स्थापित गरिदिने हो नि फलानालाई प्रधानमन्त्री बनाउनु फलानालाई भोट दिए बापत कारवाही नगर्नु सर्वोच्च अदालतले अर्काको अधिकार हनन गर्न मिल्छ संसदको अधिकार राष्ट्रपतिको अधिकार हनन गर्न मिल्छ त्यो फैसलामा त सबै एकजुट थिए त्यसको अर्थ के लाग्छ भने लेनदेन सबैमा सबैले एक, लेन सब सब एक आपसमा लेनदेन गरे सबैले गरे ओलीजीले पनि गर्नुभयो देउबाजीले पनि गर्नुभयो माधव नेपाल जिल्लाहरूलाई पनि केही डर छ बाबुरामजीहरूलाई पनि डर छ सबैलाई यस्तो त्यति मात्रै होइन तपाईँलाई थाहा छ नि होइन सुन्नुहोस् न मलाई भन्नु ललिता निवास र अरू प्रकरणहरूमा जुन अहिले चाहिँ नि अदालतीय प्रोसेस सुरु हुने बेला थियो यो बेलामा चाहिँ नि कसरी इजलास स्थगित भयो आज पन्ध्र गते अँ आज तोक्या थियो होइन किन स्थगित भयो

चाहे सर्वोच्चका न्यायाधीशहरू कुरा गर्नुहोस् वर्तमान भूतपूर्व वकिलको कुरा गर्नुहोस् डाक्टरको कुरा गर्नुहोस् okay, जुन okay. जुन देशमा डाक्टरले इमर्जेन्सी समेत हडताल गर्छु भन्छ होइन र ठिक छ छ तर जहाँनिर गाउँ बन्छ त्यहाँनिर निचोड्नु त पर्यो नि त पिलो आएको ठाउँमा पिलोको खेल छोडेर खालि माथि माथि निचोरेर के गर्नुहुन्छ साथै चाहिँ तपाईँहरूले एउटा कुरा सोच्नु भएको छ यसरी न्यायाधीशहरूले बेन्च बहिष्कार गर्दा अथवा इजलासमा नबस्दा न्याय सम्पादनमा त ठुलो प्रभाव पार्यो सर्वसाधारणले न्याय पाएनन् त्यहाँ त कतिका पीडा छन् यो त भन्नुपर्ने कुरा होइन कति कुरेर बसिया छ कति अन्यायमा परेछ पीडित होला यो उनीहरूमाथि घोर अन्याय भएन यसको अरू केही उपाय थिएनन् हामीले भन्छौँ नि डक्टरले आन्दोलन गर्दाखेरि दुईवटा कुरो क्लियर गर्न चाहन्छु है अब यहाँ कतिपय शब्दको अर्थ चाहिँ आफू खुसी लगाइया हुन्छ मैले अहिलेसम्म पटक पटक हेरेँ कतैबाट केही विज्ञप्ति न्यायाधीशहरूको आएको छ कि बालबा न्यायाधीशहरूको मैले देखाएको छैन होइन तर उहाँहरूबाट आएको सूचना जुन छ त्यसले पनि के भन्छ भन्दाखेरि हामी निरन्तर बैठकमा भएको कारणले बेन्चमा बस्न सकेनौँ हिजोसम्म होइन उहाँहरूले प्रयोग गरेको हामीले बेन्च बहिष्कार गऱ्यौँ भन्ने शब्द शब्द छैन अहिलेसम्म मैले देखाएको छैन बैठक अनवरत रहेको कारणबाट बेन्च बस्न सकेनौँ भन्ने तर व्यवहार त त्यही छ आज बेन्च बस्न उहाँहरू मन्जुर गर्नुभयो आज प्रधान न्यायाधीशले नै के गरे भन्दा अब तिमीहरूसँग मैले सहमति गरेँ अपरिहार्य मुद्दा जुन हो ती मुद्दाहरू चाहिँ बन्दी प्रत्यक्षीकरण चाहिँ हेर्ने बाँकी रोक्ने भन्नुभयो भोलिदेखि के हुन्छ हामी अझै क्लियर छैनौँ तर एउटा मैले निवेदन गर्नुपर्ने कुरो म चुनौती दिन्छु थुप्रै मान्छे जसले अहिले यो प्रश्नहरू चाहिँ उठाइराखेका छन् न्याय मऱ्यो अन्याय भयो भन्ने मान्छेहरूलाई चुनौती दिन्छु उहाँहरूले कोभिड पछाडि बेन्च बस्न सुरु गरेदेखि अहिलेसम्म सर्वोच्चमा पेसी कतिवटा मुद्दा हुन्छ ती मुद्दामध्ये बिहान दस बजे mm. बाहिरबाट ठाउँ ठाउँबाट तारिख लिन आएको मान्छेको मुद्दा दस बजे कजलिस निस्किँदा स्थगित भनेर कति प्रतिशत जनिन्छ mm र दिनमावरि कुरेर साँझमा रित्तो हात फर्किने कति प्रतिशत हुन्छ भन्ने कुरोको हिसाब निकालुन् पूर्व प्रधानशीला कार्कीले नै यही नै एउटा कार्यक्रममा भन्नुभएको का थियो का हेरिन्छ मैले त्यो त्योभन्दा पनि मैले सङ्ख्याको कुरा गरिरहेको छु तपाईँलाई त्यही के भनिरहेको छ हामी त प्रोफेसनल लयर हौँ दिनको बाह्र चौधवटा मुद्दा पेसीमा चढेको मुद्दाहरू हुन्छन् जाँदाखेरि दुईवटा मुद्दा हुन्छ आठवटा दसवटा मुद्दा हामी जस्तो मान्छेको पनि पालि नआएर फर्केर गइरहेका हुन्छन् त्यसले फर्किँदाखेरि पीडा भएन तर चार दिन बेन्च नबस्दाखेरि चाहिँ अति गम्भीर पीडा अब न्यायमा ढिलाइ हुनुहुँदैन विवादै छैन संवेदनशीलता हुनुपर्छ विवादै छैन तर जे यथार्थमा भइराखेको छ त्यो यो अहिलेको प्रणालीको हिसाबले सुनवाई अनवरत रहँदाखेरि पनि त्यो पीडा अहिले भएको भन्दा सयौँ गुणा बढी त अलवेज कन्टिन्युड नै छ त्यसैले त्यो कुरोलाई जुन एकदम धेरै ठुलो बनाएर जुन प्रचार भइराख्या छ त्यति चाहिँ साह्रो मलाई रिजनेबल भन्ने लागेको छैन न्याय पाउनुपर्ने कुरोमा विवादै छैन नि तर तपाईँ हेर्नुहोस् न पच्चिस प्रतिशत जस्तो मुद्दा प्रत्येक दिन मान्छे ठिक छ अब त्यसो हो भने चाहिँ तपाईँहरूले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म निकास नदिएसम्म यो आन्दोलन जारी नै राख्नुहुन्छ प्रधान न्यायाधीशले राजीनामा भएन भने राजीनामा दिनुहुन्छ संसारमा अहिलेसम्म महाभियोग लागे पश्चात पनि प्रधान न्यायाधीशले राजीनामा नै दिएर घर गएको मैले देखाएको छु गलत गलत गलत्याएर निकाल्नुपर्छ भन्ने चा, मान्यतामा चाहिँ कोही पनि प्रधान न्यायाधीश हुँदैनन् होइन उहाँले राजीनामा दिनुहुन्छ उहाँ बडो बुझ्ने मान्छे हुनुहुन्छ उहाँको चातुर्यमा सङ्कै छैन उहाँ चतुर हुनुहुन्छ उहाँले परिस्थितिको विश्लेषण गर्नुहुन्छ बुझ्ने मान्छे हुनुहुन्छ र अस्तिको उहाँको सार्वजनिक अभिव्यक्ति पश्चात उहाँसँग राजीनामा दिनेको विकल्प छैन मैले किन भनिरहेको छु यो कुरो भन्दाखेरि अरू सबै चिजलाई बिर्सिने हिजो के भयो कसले के प्रश्न उठाए सबै चिजलाई बिर्सिदिउँ उहाँले आफूले दिएको अन्तर्वार्तामा उल्लेख गरेको कुराले नै उहाँलाई महाभियोगको निमित्त पर्याप्त मार्ग प्रशस्त गरेको छ उहाँको अन्तर्वार्ताको अनुदित खण्ड संसारभरि हामीले जुनसुकै ठाउँमा पठायौँ भने सभ्य मुलुकका कानुन क्षेत्रका मान्छेहरूले उहाँलाई महाभियोग नलाउनु आश्चर्य भन्छन् किन भन्दा तपाईँलाई एउटा त मैले रञ्जन कोइरालाको फैसलाको डिफेन्सको बारेमा बोलेँ दोस्रो तपाईँलाई म अर्को एउटा बुँदा पनि थप गर्न चाहन्छु तपाईँले त्यो अन्तर्वार्ता हेर्नु भने त्यहाँ क्याटेगोरीले उहाँले के भन्नुहुन्छ भन्दाखेरि न्याय परिषदमा म संवैधानिक परिषदमा म त्यत्तिकै छापा हाल्न बस्या होइन म संवैधानिक परिषदमा जुडिसियल सेक्टरको वकिलको न्यायाधीशको प्रतिनिधित्व गर्न बस्या हौँ त्यसैले यो क्षेत्रको मान्छेको नाम दिने दायित्व त मेरो हो भन्नु हो अर्थात् मैले पर्टिकुलर मान्छेको नाम प्रपोज गरेर ती नामहरू चाहिँ मैले एप्रुभ गराएँ भन्ने कुरो त उहाँले सार्वजनिक रूपमा स्वीकार गर्नुभयो हामी बाहिर बसेको सत्ताको नजिक नभएको कानुन मात्रै पढेर संविधान हेरेर त्यो प्रक्रियाको बारेमा बुझ्या मान्छेको त के धारणा थियो भन्दाखेरि संवैधानिक परिषद भन्ने एउटा निकाय हो त्यसले योग्य मान्छेहरूको सूची बनाएको हुन्छ तिनीहरूको मूल्याङ्कनको आधार बनाएको हुन्छ को वकिलको तर्फबाट को, तर्फ को न्यायाधीशको तर्फबाट होइन कि योग्यको सूचीको आधारमा उहाँहरूले क्राइटेरियाको बेसमा नियुक्त गर्नुहुन्छ भनेकोमा उहाँले नै भागभण्डाको आधारमा मैले नियुक्त गराएको भन्ने कुरो स्वीकारिसकेको र रञ्जन कोइरालाको बारेमा बोलेपछि उहाँको महाभियोगको लागि त त्योभन्दा अर्को थप आधारै जरुरी देखिएको छैन मैले बिचमा एकता छ एउटा कुरो के मान्नुहोस् भन्दाखेरि यदि उहाँले राजीनामा दिनु भएन महाभियोग लाग्छ र त्यो महाभियोगको टेबल चाहिँ सुरुमा प्रस्ताव दिने चाहिँ नेकपा एमाले हुन्छ कसरी हेर्नुहोस् न तपाईँ यो त के भन्दाखेरि हिजोबाट आजको दिनमा तपाईँले परिस्थितिमा परिवर्तन हिजोसम्म राजनैतिक दल एक शब्द बोलिरहेका थिएनन् हो दलगत रूपमा संस्थागत रूपमा पनि नेताहरू धेरै बोल्न थाले होइन था बडो बोल्न थाले भोलिबाट त्यो झन् बढ्छ र तपाईँले एउटा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि हाम्रो नेपाली जनताहरू कस्ता छन् भन्दाखेरि भोट दिँदाखेरि असल मान्छेलाई नदिने रियाक्ट गर्दाखेरि चाहिने भन्दा बढी प्रतिक्रिया गर्ने व्यक्तिहरू छन् ऋतिक रोशन काण्डमा तेह्र चौधजना अब फलानुले यसो भन्यो भन्दाखेरि ज्यान त्याग्न तयार हुन्छन् अहिलेको बेलामा सबैभन्दा ठुलो खतरा भनेको हामी यो छिटो समाधान होस् भन्ने चाहना कानुन व्यवसाय वर्गले पनि राखेको रिजन चाहिँ के हो त भन्दाखेरि यो मुभमेन्ट फैलिएर गयो भने यो प्रणालीमाथि तपाईँको विश्वास नगर्ने व्यक्तिहरूको जमात पनि आएर मिसिएर यो चाहिनेभन्दा बढी सल्केर प्रकाश वस्तीले त्यही सिटमा बसेरै भन्नुभएको थियो कतै यो प्रणालीलाई व्यवस्थालाई नै खाने डिजाइन अन्तर्गत यसरी न्यायालयमाथि आक्रमण गरिएको त छैन भनेर अहिले चोलेन्द्र शमशेर जबरालाई समर्थन गर्ने कतिपय व्यक्तिले त्यो प्रणाली परिवर्तनको लागि भन्ने कुरा खुला रूपमा उद्घोष गरेर बोल्नु के सुजी निकास चाहिँ के हो त त्यसो भए कुरो के हो भने <coughs> तर्कहरू अनेक हुन्छन् सबैले आफ्नो विवेकलाई साक्षी राख्नु पऱ्यो र मुलुकलाई शिरमा राख्नु पऱ्यो ठ्याक्क बुझिने गरेर यो प्रकरणमा कसले के गर्नु पऱ्यो होइन आम कुरो के छ भने जस्तो डेफिनेसन चाहिँ नै उपयुक्त हुनु पर्यो होइन त्यसमा बौद्धिक क्षेत्रले अलिकति दुःख कष्ट आफूलाई हुन्छ भने पनि देशको हितमा प्रष्टसँग बोलिदिनु पऱ्यो अब जस्तो अहिलेको चाहिँ नै हाम्रो न्याय परिषदको जुन संरचना छ कुनै पनि संरचना जुन छ त्यहाँ भएका जति पनि एक्टरहरू सदस्यहरू हुन्छन् नि त्यो सदस्यहरू राखेकै कारण के हो भने तत्त क्षेत्रका मान्छेहरूको बारेमा जानकारी त्यो सङ्गठनमा आओस् भनेरै राखे आओ। आम्रो, आम्रो हो त हाम्रो हाम्रो चाहिँ नि के छ भने संवैधानिक परिषदमा मेरिट लिस्ट बनाउने त्यो संसारको फिल्टर गर्ने त्यो सिस्टम अहिले छैन त्यो सिस्टमको बारेमा कतैबाट कुरो चल्दैन कुरो कहाँनिर चल्छ भने कुन चाहिँ एउटा मान्छेले के बिगार्यो त्यसलाई राजीनामा गरा ठिक त्यसलाई राजिनामा गराएर समाधान चाहिँ त्यो बस त तपाईँ जस्ता विद्वानहरू यसरी बसमा उत्रिनु भएको छ तपाईँहरूको राज्यका विभिन्न निकायमा पहुँच पनि छ तपाईँहरूले व्यवस्था पक्कै छेड्नुहुन्छ यो कुरा यतिकै माथि टलपल टलपल गरेर हराउँछ माथि टुप्पामा यो प्रकरण देखियो यसको प्रकरणको निकास त दिनुपर्ने स्थिति आयो होइन यसको अन्तिम निकास भनेको राजनीतिक दलहरूले नै दिने हो चाहे चोलेन्द्रजीलाई राजीनामा दिनुहोस् भनेर सम्झाएर राजीनामा दिन लगाएर होस् चाहे उहाँलाई महाअभियोग लगाएर होस् यसको समाधान राजनीतिक दलले नै दिनुपर्छ दलहरू सक्रिय हुनु पर्यो दलहरू सक्रिय हुनु यसरी मौन बस्न पाइएन यसरी मौन बस्न पाएर पाइएन र दोस्रो चाहिँ नि अहिले न्यायालयको विषय परे हुनाले स्वभावैले कोर्ट अफिसरको नाताले वकिलहरूको काँधमा बढी जिम्मेवारी छ उनीहरूले चाहिँ नि आफ्नो लजिकहरू स्थापना गर्दाखेरि सिङ्गो सर्वोच्च अदालतको चाहिँ नि गरिमा कसरी बढाउने भन्ने विषयमा एउटा वैज्ञानिक तथ्यका साथ होइन शालीनतापूर्वक सुझावहरू प्रस्तुत गर्नु गर्नुपऱ्यो दोस्रो कुरा तेस्रो कुरा जो जो न्यायमूर्ति बनेर बसेका छन् नि उनीहरूले आफ्नो आत्मसमीक्षा गर्नु पर्यो कि वास्तवमा उनीहरू न्यायमूर्ति हुन् कि ट्रेड युनियनका कार्यकर्ता हुन् उनीहरूको चाहिँ इज्जत गयो कि गएन सर्वोच्च अदालतको तोज हरान हुँदाखेरि बाँकी न्यायाधीशको चाहिँ इज्जत बढ्छ बाड़ बढ्दैन नि त संस्थागत कुरा हो नि त त्यस कारण इन्स्टिट्युसनल फिलिङका साथ न्यायाधीशहरू पनि जानु पर्यो हो हस् बसमा आइदिनु भयो आफ्ना अति नै सार गर्वित भनाइहरू दुवैले राखिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद धन्यवाद